श्रोताबिंद प्रणाम। कार्यक्रम सेनुरिया भोर के 9वां श्रृंखला लेके उपस्थित हो चुकल बानी हम बिमला गुप्ता। श्रोताबिंद कार्यक्रम सेनुरिया भोर रउआ हरेक शनिचर के बिहनिया 7:30 बजे से 8 बजे तक सप्तरी जिला में भोरुकुवा FM 82.8 मेगाहर्ज, सिरहा जिला में रेडियो सलेहस 88.8 मेगाहर्ज, धनुषा जिला में रेडियो मिथिला 101.8 मेगाहर्ज, महोत्तरी जिला में रेडियो सुनगाबा 104.6 मेगाहर्ज, सर्लाही जिला में रेडियो मधेस 89.3 मेगाहर्ज, रौतहट जिला में रेडियो मधेस जन आवाज 98.6 मेगाहर्ज, बारा जिला में संस्कार FM 95.6 मेगाहर्ज आ पर्सा जिल्ला में नारायणी FM 103.8 मेगाहर्ज से सुन सकतानी। समता फाउंडेशन के सहकार्य में राइजिंग मीडिया नेटवर्क नेपाल प्राली के उत्पादन में निर्माण कैल ई कार्यक्रम के खास उद्देश्य कहल हमनी के समाज में रहल असमानता आ विभेद के खदहा के सकारात्मक सूचना, बातचीत आ उदाहरण के मार्फत न्यूनीकरण करे के प्रयास में सहयोग पहुंचावे के ह। ई कार्यक्रम के मार्फत सीमांतकृत समाज के महिला के यौन तथा प्रजनन स्वास्थ्य अधिकार प्रवर्धन करे के आ व्यक्तिगत स्वास्थ्य सरसफाई के बारे में सचेतना विस्तार करे के कोशिश हवे। दोसरका ओरिया स्थानीय स्तर में उपलब्ध स्वास्थ्य सेवा तक सीमांतकृत समाज के महिला सबन के पहुंच बढ़ावेला तक ई कार्यक्रम संचार के वकालत करी। कार्यक्रम सेनुरिया भोर में हमनी के प्रदेश नंबर 2 में महिला सबन से भोग रहल स्वास्थ्य, आर्थिक, सामाजिक आ हिंसाजन्य समस्या सबन की वस्तु स्थिति आ विभेद अंत के खातिर सरोकार वाला सबन से बढ़ावल गईल कदम लगायत के विषय में चर्चा करेम सन। हमनी के कार्यक्रम में खास करके यौन तथा प्रजनन स्वास्थ्य के विषय में विशेष चर्चा करत आइल बने सन। भ्रूण अवस्था से ही ना मरे के अवस्था तक महत्व रखे वाला प्रजनन स्वास्थ्य के विविध विषय में चर्चा करे के क्रम में आजू के कार्यक्रम में हमनी के प्रदेश नंबर 2 में यौन तथा प्रजनन स्वास्थ्य के अवस्था आ यौन रोग संक्रमण, HIV आ एड्स के जोखिम के विषय में चर्चा करेम सन। यौन रोग आ HIV एड्स से यौन तथा प्रजनन स्वास्थ्य में गंभीर अवस्था आ सकता। खास करके HIV एड्स से संक्रमित माई आ बाबू से जन्मल लैकन में HIV एड्स हो सकता। जन्म के साथ ही स्वास्थ्य समस्या आइल अपना में ही गंभीर विषय हवे। माकिर पिछिल का खोज, अनुसंधान आ दवाई विज्ञान से HIV एड्स रोकथाम के विषय में महत्वपूर्ण उपलब्धि सब हासिल कैले बा। संसार में सबसे पहिले सन 1981 में अमेरिका में एक मर्दाना में लौकल HIV एड्स सन 1970 के दशक में ही अफ्रीकी महादेश में फैल चुकल अनुमान कैल जाला। खून के परीक्षण के मार्फत HIV एड्स पत्ता लगावे के प्रविधि के सन 1994 में पत्ता लागल। एशिया में सन 1984 में, थाईलैंड में सन 1986 में, भारत आ पाकिस्तान में लौकल HIV एड्स से संसार के अधिकतर देश सब प्रभावित भइल। नेपाल में भी HIV एड्स के संक्रमण के लौकल तेजी के मद्देनजर करत नेपाल सरकार विक्रम संवत 2051 में राष्ट्रीय एड्स रोग तथा यौन रोग नियंत्रण केंद्र स्थापना करके HIV एड्स नियंत्रण के खातिर खास पहल कैले बा। अभी तकले HIV एड्स से संसार भर 2 करोड़ से बेसी आदमी के मौगत हो चुकल बा। ई घातक बीमारी के मद्देनजर करत विश्व स्वास्थ्य संगठन 1998 से एड्स के साथ संबंधित बहुते जनचेतनामूलक कार्यक्रम जैसे विचार गोष्ठी, सभा, सम्मेलन, घरद्वारा कार्यक्रम सब आ मंगनी में अस्थायी साधन के उपलब्ध करावत आइल बा। दोसरका ओरिया विकसित देश सबन में ई किसिम के विषय सबके पाठ्यक्रम के ही रूप में तक संचालन करत आइल बा। हरेक वर्ष दिसंबर महीना के 1 तारीख के एड्स दिवस के रूप में बहुत रचनात्मक कार्यक्रम सहित मनावल जाला। पिछिलका समय HIV एड्स संक्रमित आदमी के प्रयोग करे वाला दवाई के तक पता लाग चुकल बा, जेकरा मार्फत ओइसन आदमी के जीवन के बढ़ा सके कि आ एक संक्रमित आदमी से दोसर आदमी में ऐसन का संक्रमण नहीं फैल सकत। यही तरह HIV एड्स संक्रमित माई के इलाज कैला में जन्मे वाला शिशु में संक्रमण न लौक सके के अवस्था के तक निर्माण कैल गेल बा। आ नेपाल सरकार भी 77 गो ही जिला में HIV एड्स संक्रमित आदमी के खाए वाला दवाई तक निशुल्क रूप में उपलब्ध करावत आइल बा। वैदेशिक रोजगारी नेपाली समाज के मजबूरी बनल बा। देश भीतर के ही कड़ा बेरोजगारी के कारण नेपाली युवा सबन विदेश जायला मजबूर बानी। प्रदेश नंबर 2 में भी लाखों युवा सब पड़ोसी देश भारत आ तीसरका देश सब में रोजगारी के खातिर जायल करेनी।
ए तरे आप्रवासी कामदार के रूप में जाए वाला युवा सभन के कारण यौन तथा एचआईवी एड्स संक्रमण के उच्च जोखिम रहल बहुते अध्ययन सब देखौले बा। यौन तथा एचआईवी एड्स संक्रमण नियन्त्रण के खातिर जनचेतना आ सतर्कता आवश्यक पड़ेला। सप्तरी जिल्ला स्थित विष्णुपुर गाउँपालिका में समता फाउन्डेशन मार्फत महिला स्वास्थ्य अधिकार के क्षेत्र में सद्भावना दूत के रूप में क्रियाशील पूनम देवी सरदार से राउर समुदाय में यौन तथा एचआईवी एड्स के संदर्भ में चेतना के अवस्था कैसन बा आ स्थानीय स्वास्थ्य संस्था से ई विषय में का कैसन का सचेतनात्मक सेवा आ सुविधा सब प्रवाह हो रहल बा कह के पुछले रहनी सन। सुनल जाऊ उनकर विचार। यस्तो त समुदायहरूमा चाहिँ कुरा जस्तै बाहिरबाट आएको अरू संस्थालेहरू चाहिँ त्यो कार्यक्रमहरू चाहिँ चलाउने गरेको छ यस विषयमा एचआईभी र यौन रोग सम्बन्धी। अनि खास गरी गाउँमा त त्यति कुरा हुँदैन, बाहिरबाट आएपछि मात्रै हो त्यतिखेर थाहा पाउँछ, जानकारी पाउँछ। अनि अहिले त्यति यो 1 वर्ष भयो लगभग यहाँ त एचआईभी र यौन रोग सम्बन्धी जानकारीहरू केही पनि दिएको छैन। तर योभन्दा अगाडि 1-2 वर्ष अगाडि चाहिँ स्वास्थ्यकर्मीहरूले चाहिँ जानकारीहरू दिने गरेको थियो, अहिले चाहिँ दिने गरेको छैन। हाम्रो यहाँ समुदायका मानिसहरू बाहिरहरू त जाने गरेको छन्, तर एचआईभी चाहिँ अहिलेसम्म चाहिँ त्यो चाहिँ संक्रमण भएको छैन। तर यौन रोग चाहिँ भएको छ, तैपनि उनीहरूले औषधिहरू गरेर उपचार गरेर अहिले चाहिँ निको चाहिँ भएको। एचआईभी सम्बन्धी र यौन रोग सम्बन्धी उहाँलाई अब बाहिरबाट आएपछि उहाँलाई संक्रमित हुन्छ, यस्तो हुन्छ कि मतलब संक्रमित हुन सक्छ, उहाँहरूलाई त्यस्तो रोग लाग्न सक्छ भन्ने तिनीहरू बारेमा चाहिँ त्यति जानकारीहरू छैन। जस्तै बाहिरबाट आएकोहरूबाट पनि जोखिम छ, जस्तो विदेशहरूबाट चाहे दिल्ली पन्जाब जहाँबाट मतलब काम गरेर आएकोबाट तिनीहरूबाट पनि जोखिम छ। अनि खास गरी यहाँ त्यही बाहिरबाट आएकोबाट पनि जोखिम छ। अनि उहाँहरूलाई चाहिँ यो सम्बन्धी एचआईभी सम्बन्धी अनि यौन रोग सम्बन्धी जानकारी नभएको कारण पनि यो चाहिँ जोखिम हो उनीहरूको लागि। हाम्रो यहाँ गाउँपालिकाहरू छन्, स्वास्थ्य कर्मीहरू छन्, उहाँहरूले समय समयमा आएर यहाँका समुदायहरूलाई यौन रोग र एचआईभी सम्बन्धी जानकारीहरू दिए चाहिँ राम्रो हुन्छ। समय समयमा यहाँका समुदायका मानिसले यौन रोग र एचआईभी सम्बन्धी केही पनि जानकारी र 1-2 साल वर्ष अगाडि अरू संस्थाहरूले दिए पनि उहाँहरूले त्यो त्यसमा त्यति केयर पनि गर्नु भएको छैन। त्यही भएर उहाँहरूलाई चाहिँ समय समयमा आएर यहाँको गाउँपालिका चाहिँ स्वास्थ्य कर्मीहरूले आएर समय समयमा उहाँहरूलाई चाहिँ यो सम्बन्धी जनचेतनामूलक मतलब कार्यक्रमहरू उहाँहरूलाई यस सम्बन्धी कार्यक्रमहरू दिएर अनि उहाँहरूलाई जानकारी गराएमा चाहिँ यो समस्या चाहिँ अलि हल हुन सक्छ। पूनम देवी सरदार यौन तथा एचआईवी एड्स के विषय में और भी उचित आवश्यक परामर्श सेवा सब गांव-गांव तक पहुंचे ना सकल बता रहला बाद हमनी के सप्तरी जिला के विष्णुपुर गाउँपालिका के ही दलित परिवार के सशक्तिकरण के क्षेत्र में काम कर रहल अधिकार कर्मी कल्पना यादव के साथे तराई मधेश के जिला सभन में यौन तथा एचआईवी एड्स बीमारी के संक्रमण के जोखिम का बाटे, ऐसन का जोखिम के विषय में समाज केतना के सचेत बाटे लगायत के विषय में केन्द्रित होके बातचीत कैले रहने सन। सुनल जाऊ उ बात कही। तपाई विशेष गरी दलित महिलाहरूको उत्थानको क्षेत्रमा रहेर काम गरिरहनु भएको छ। उनीहरूको क्षमता विकास, उनीहरूको स्वास्थ्य लगायत समग्र वृद्धि विकासको क्षेत्रमा काम गरिरहनु भएको छ। विशेष गरी यौन तथा प्रजनन स्वास्थ्यको दृष्टिले पनि दलित महिलाहरू धेरै जोखिममा रहेको विभिन्न तथ्याङ्कहरूले, विभिन्न सर्वेक्षणहरूले देखाएका छन्। तपाईले समुदाय स्तरमा काम गर्दा दलित महिलाहरूको यौन तथा प्रजनन स्वास्थ्यको अवस्था चाहिँ कस्तो पाउनुभयो? सर, अहिले त म यो सामुदायिक क्षेत्रमा काम गर्दाखेरि महिला भन्ने बित्तिकै यो दलित महिलालाई मात्रै नभन्दाखेरि सबै महिलामा यो यौन सम्बन्धी धेरै रोगहरू यो कहाँबाट आउँछ, कसरी आउँछ, यो त धेरै समस्याहरू चलिरहेको छ, अहिले भइरहेछ। तर यिनीहरूको सचेतना भन्दाखेरि त हामी सकेसम्म त यहाँ गाउँपालिकाहरूबाट यहाँ चेतनामूलक कार्यक्रम यो एनजिओहरू प्रसारण गरिरहन्छ। यो कार्यक्रम त हामी समुदायमा गरिरहन्छौँ, उनीहरूको चेतना दिइराख्छु, तर पनि सुधार आएको छैन। जस्तै अब यो दलित समुदाय समग्र मधेसलाई दलित समुदाय मात्र नभनौँ, समग्र मधेसका धेरै युवाहरू वैदेशिक रोजगारीका लागि दुबई, कतार जस्ता खाडीका मुलुक र कतिपय छिमेकी मुलुक भारतमा पनि जाने र उनीहरू घर फर्केर आउँदाखेरि महिलाहरूलाई यौन तथा एचआईभी एड्स जस्तो संक्रमणजन्य रोगहरू लाग्न सक्ने सम्भावनाहरू पनि देखिन्छ। यो विषयमा समुदाय स्तरमा सचेतना छ कि छैन? यो विषयमा
जानकारी छ कि छैन, तपाईँले के पाउनु भएको छ? मैले यो विषयमा छलफल गर्दाखेरि सर, समुदायमा धेरै जसोलाई चेतना छ। चेतना भनेको हामी त महिलालाई उठाउने, महिलाको हकमा काम गर्ने, युवाहरूको हकमा काम गर्ने, किशोरीहरूको हकमा काम गर्ने, यो चेतना फैलाउने कामहरू गरिरहन्छु। कति संस्था, सबै संस्थाले सकेसम्म उहाँहरूलाई बचाउको काम गरिरहेको छ, तर उहाँहरूले सबैलाई त यस्तो समस्या छैन, तर पनि छ सर समुदायमा। यस्तो समस्याहरूमा ले गर्दाखेरि महिलाहरूको स्वास्थ्यमा होस् अथवा सामाजिक विकासमा होस्, कस्तो खालको समस्या परिरहेछ, कस्तो खालको जटिलता छ, यहाँले के पाउनु भएको छ? म त यौनको विषयमा अब यो के त त्यो एचआइभीको बारेमा त अहिलेसम्म त हामीलाई पनि त्यति थाहा छैन, तर किशोरी अवस्थामा यो महिलाहरूको त्यो कम उमेरमा बिहे गर्दाखेरि त्यो धेरै समस्या आउँछ। किशोरीको त्यो आमा र बच्चाको दुइटैको खतरा हुन्छ र जथाभावी यताउति विदेशबाट आएका युवाहरूले घर जान्छु, तर अहिले आफ्नो त्यो स्वास्थ्यको त्यो स्वास्थ्यलाई परीक्षण नगराएर घरमा आएर बस्छन्, उहाँहरूको चेतना हुँदैन, जति सिकाए पनि उहाँ मान्दैन। अब त्यो त समुदायमा कतै कतै त आइहाल्छ समस्याहरू। यस्तो कुरालाई त अब अहिले स्थानीय सरकार भनौँ अर्थात् स्थानीय पालिकाहरू असाध्यै मजबुत छन्, उनीहरूसँग बजेट पनि छ, स्वास्थ्य शाखा नै छ हरेक गाउँपालिका नगरपालिकामा, उनीहरूले त्यसलाई अलिकति चेतना अभिवृद्धि गर्ने यस्तो कुरामा चाहिँ समुदाय स्तरमा गर हो, मान्छेलाई जानकारी हुने एउटा कुरा हो, तर खतराको विषयमा एउटा एक ढङ्गले स्वास्थ्य कर्मी मार्फत त्यसलाई अझ सचेतना बढाउने, महिला स्वास्थ्य स्वयंसेवकबाट सचेतना बढाउने र गाउँपालिका वा नगरपालिकाले नै प्राथमिकताको चाहिँ एक नम्बरमै राखेर यस्ता कुराहरूलाई अगाडि बढाउने हो भने पक्कै पनि यो न्यूनीकरण हुन सक्छ। यसरी चाहिँ स्थानीय तहले काम गरेका छन् कि छैनन्? हजुर सर, यस्तो कामहरू त धेरै हाम्रो स्थानीय स्तरका जति पनि यो महिलाको हकमा बजेट आउँछ नि, त्यो बजेटले यिनीहरूलाई चेतनामूलक कार्यक्रमहरू सचेत गराउने, खालि सचेत गराउने कामहरू, कार्यक्रमहरू तालिमको माध्यमबाट घर दैलो कार्यक्रम गरेर यो अहिले जुन छ नि हाम्रो यो महिला सेविका दिदीहरू यो पनि सचेतनाकै कुरा गरिरहन्छन् समुदायमा। त्यही भएर त अलिकता सुधार छ, नभएर त हामीलाई त केही यिनीहरूको महिलाको हकमा त कुनै चेतनै थिएन। अहिले यो बजेटले गर्दाखेरि त हामी यो तालिमबाट र यो घर दैलो कार्यक्रमले गर्दा उनीहरूको चेतना दिइराख्छु, चेतना दिने कार्यक्रम गर्छु, सकेसम्म महिलाहरू किशोरीहरू बचाउ होस् लागि स्वास्थ्य। जसरी तपाईँको 4 पटक एउटा महिलाले गर्भावस्थामा गर्भ जाँच गर्नुपर्छ अर्थात् सुत्केरी हुन अस्पताल जानुपर्छ लगायतका कुराहरू समुदायमा पुगेको छ, त्यसै गरी एचआइभी एड्स वा यौन रोगको पनि जोखिम हुनुपर्छ भनेर चाहिँ त्यति सचेतना त्यसको दाँजोमा चाहिँ अलिक कम पाइन्छ होइन? महिलाहरूले गर्भवती अवस्थामा 4 पटक जाँच गर्नुपर्छ, त्यो त सबैलाई थाहा छ। हजुर, सबैलाई त नहोस्, कतै कतै नहोस्, तर सबैलाई चेतना दिने पटक पटक जुन पनि स्वास्थ्य सम्बन्धी कार्यक्रम हुन्छ यसमा त यो त सबैलाई सिकाउने हुन्छौँ हामीहरू। र घर दैलो कार्यक्रममा स्वास्थ्य यो बस्दाखेरि 4 पटक कम्तीमा 4 पटक जाँचाउनु पर्छ भने सबै स्वास्थ्य संसेविका दिदीहरूले। तर यो दाँजोमा एचआइभी एड्सको विषयमा चाहिँ समाजमा त्यति धेरै सचेतना छैन होइन? जसरी गर्भ जाँचको विषयमा थाहा छ त्योभन्दा त कम छ कि के छ, के पाउनु भएको छ यहाँले? यो एड्स भन्ने विषय यिनीहरूलाई थाहा छ सर उनीहरूलाई, तर यो एड्स जथाभावी कसरी सर्छन् यसको जुन एउटा दुईटा विषय छन् यिनीहरू त हो म गर्छु, यो त यो विषयलाई त त्यति देखिँदैन यहाँ समस्या। अभी रउआ सुन्नी है सप्तरी जिला के बिष्णुपुर गांवपालिका में दलित महिला के सशक्तिकरण के क्षेत्र में काम कर रहल अधिकार कर्मी कल्पना यादव जी से कई बातचीत। श्रोताबिंद कार्यक्रम सेनुरिया भो रउआ हरेक शनिचर के बिहनिया 7:30 बजे से 8 बजे तक सप्तरी जिला में भोरुकुआ एफएम 82 बुनका 8 मेगाहर्ट्ज से, सिराहा जिला में रेडियो सलेहस 88 बुनका 8 मेगाहर्ट्ज से, धनुषा जिला में रेडियो मिथिला 101 बुनका 8 मेगाहर्ट्ज से, महोत्तरी जिला में रेडियो सुनगावा 104 बुनका 6 मेगाहर्ट्ज से, सर्लाही जिला में रेडियो मधेस 89 बुनका 3 मेगाहर्ट्ज से, रौतहट जिला में रेडियो मधेस जन आवाज 98 बुनका 6 मेगाहर्ट्ज से, बारा जिला में संस्कार एफएम 95 बुनका 6 मेगाहर्ट्ज आ पर्सा जिला में नारायणी एफएम 103 बुनका 8 मेगाहर्ट्ज से सुन सकतानी। हमनी के यौन तथा एचआईवी एड्स से संबद्ध विषय में सप्तरी के बिष्णुपुर गांवपालिका का कर रहल बा कह के बिष्णुपुर गांवपालिका के स्वास्थ्य शाखा प्रमुख ध्रुव नारायण देव के साथे पूछले रहनी। सुनल जाओ देव के साथे कैल ई बातचीत।
विशेष गरी मधेस तराईका जिल्लाहरूबाट धेरै युवाहरू वैदेशिक रोजगारीका लागि छिमेकी मुलुक भारतदेखि लिएर अन्य तेस्रो मुलुकमा पनि जाने गरेका छन् र यसरी जाने युवाहरूमा चाहिँ यो विशेष गरी यौन तथा एड्स को संक्रमणको जोखिम चाहिँ बढी हुन्छ भनेर भनिन्छ। तपाईहरुले यस्तो खालको जोखिम न्यूनीकरणको लागि सचेतनामूलक कार्यहरू अर्थात् यसको प्रतिरोधात्मक कार्यहरू गाउँपालिका स्तरबाट गर्नु भएको छ कि छैन? भन्नुभयो यो विदेशमा अथवा बाहिर मुलुकबाट आउँदाखेरि यौन तथा प्रजनन सम्बन्धी रोगहरू भयो अथवा हुनु स्वाभाविकै हो, त्यो हामीलाई सबै थाहा नै। तर यस विषयमा स्पेसल कार्यक्रम गत वर्ष हामीले कार्यक्रम गर्दाखेरि सफलता अनुदानमा चाहिँ कार्यक्रम थियो, त्यो विभिन्न एक्टिभिटीहरू हामी गऱ्यौँ। यसपालि चाहिँ हामीले जस्तै एससिएचबी मार्फत यही विषयमा एड्स तथा यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धमा हामीले सचेतनामूलक कार्यक्रमहरू गऱ्यौँ। त्यसपछि एड्स सम्बन्धी जनप्रतिनिधिहरूलाई राखेर र्याली भयो, अन्तर्क्रिया कार्यक्रम पनि गऱ्यौँ। अर्को कुरो के भने हेल्थ पोस्टहरूमा जुन हाम्रो एएनसी प्रसवदेखि लिएर सारा हुन्छ, त्यसमा पिएमटी कार्यक्रमहरू हामी गर्दैछौँ। अब रह्यो यसपालि अलिकति प्रभाव के पर्यो भनेदेखि सशक्त अनुदानमा आएको पैसाहरूको कार्यक्रम गर्न नसकिएको र कोरोनाको विश्व महामारी फैलिएको हुनाले यसपालि चाहिँ अलिकति यी कार्यक्रमहरू अलिकति थोरै कम मात्रै भएको हो। तर यस विषयमा हामीले सचेतनापूर्वक नै हामीले गर्दै आइरहेका छौँ, गर्दैनौँ। जस्तै तपाईँको जुन गाउँपालिकामा सप्तरी जिल्लाको विष्णुपुर गाउँपालिकामा यहाँ चाहिँ कार्यरत हुनुहुन्छ, त्यहाँ चाहिँ यौन तथा एचआईभी संक्रमणको जोखिमहरू चाहिँ के हुन सक्छन् तपाईँले पहिचान गर्नु भएको छ? कस्ता कस्ता कारणहरूले यहाँ चाहिँ जोखिम भित्रन सक्छ अर्थात् जोखिम निम्तन सक्छ भन्ने त्यस्ता कारणहरूको पहिचान गर्नु भएको छ? पहिचान त हामीले गरेका छौँ होइन। अब जोखिम यसमा विशेषता के भनेदेखि यो विदेश जुन चाहिँ अहिले सप्तरीमा पनि गाउँपालिका अन्तर्गत पनि मान्छेहरू विदेश रोजगारमा जानुपर्छ, मलेसियादेखि अन्य देशहरूमा त्यताबाट त्यो आएको नै जुन यो रोगहरू हो त्यो चाहिँ बढी छन्। अनि अरू खासै हाम्रो नेपालमा बसेर त्यस्तो यो सप्तरीतिर त्यस्तो, तर बढी चाहिँ हामी विदेशबाट आउने युवा युवतीहरूमा जस्तै एचआईभी एड्सलाई चाहिँ मान्छेले असुरक्षित यौन सम्पर्कको कारण यो सर्छ भनेर बुझिन्छ। तर नेपालमा पनि पछिल्लो समय विशेष गरी लागू औषध प्रयोगकर्ताहरू जो सुईद्वारा लागू औषध प्रयोग गर्छन् उनीहरूलाई पनि एचआईभी संक्रमण अति भएको तथ्यहरू सार्वजनिक भएका छन्। अगाडि हामीले तथ्याङ्कहरू हेर्यौँ भने त्यस्तो लागू औषध सम्बद्ध जोखिम अर्थात् युवाहरू अहिले सामान्य लागू औषधमा फस्दै गएर त्यहाँसम्म पुग्न सक्ने जोखिम पनि हुन्छ। त्यस्तो खालको समस्या मधेस तराईमा अर्थात् तपाईँको गाउँपालिका आसपास अर्थात् गाउँपालिकामा छ कि छैन? तपाईँले यस विषयमा केही काम गर्नु भएको छ अथवा यो विषयमा सचेतना दिनु भएको छ? के छ त्यस विषयमा हामीले अघि मैले भने एससिएचबीबाट अन्य जनप्रतिनिधिबाट र यो सम्बन्धी अथवा लागू प्रयोग भइरहेको छ त्यो सिस्टम हामी कार्यक्रम गर्दै नै छौँ। अस्ति पनि गरेकै हो। एचआईभी एड्स सम्बन्धी यो निकै चाहिँ केसहरू रोकिरहेको छ भनेर सुनेको हो। तर हाम्रो विष्णुपुर गाउँपालिका अन्तर्गत यस्तो किसिमले गरिरहेको छ। जस्तै अब समग्र यौन तथा प्रजनन स्वास्थ्यको पाटोबाट पनि अलिकति कुराकानी गरौँ। विशेष गरी महिला तथा किशोरीहरूलाई चाहिँ यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी सचेतना दिन सकियो, यौन तथा प्रजनन स्वास्थ्य सेवा प्रभावकारी रूपमा कार्यान्वयन गर्न सकियो भने मात्रै हाम्रा भावी सन्ततिहरू स्वस्थ रहन्छन्, हामीले सोचेको समाज निर्माणमा एउटा सहयोग पुग्छ भनिन्छ। समग्र यौन तथा प्रजनन स्वास्थ्यको पाटो हेर्ने हो भने गर्भावस्थादेखि जीवनको नमरुन्जेलसम्मको अवस्थालाई यौन तथा प्रजनन स्वास्थ्यको पाटोसँग जोडेर हेरिन्छ। यो कुरामा अझै पनि मधेसका जिल्लाहरूमा यो स्वास्थ्यको सूचाङ्कहरू हेर्ने हो भने अत्यन्त कमजोर रहेको हामी पाउँछौँ। तपाईँहरूले यसलाई चिर्नको लागि आफ्नो गाउँपालिकामा चाहिँ कसरी काम गर्नु भएको छ? यो ठिक भन्नुभयो। यस्तो किसिमको मधेसको जिल्लामा यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी कार्यक्रमहरू अलिकति पुवर छ। तर यसमा चाहिँ हाम्रो एनजिओहरू कार्यक्रम गरिरहेको छ। जस्तै 1470 चिल्ड्रेन पनि हाम्रो विष्णुपुर गाउँपालिका अन्तर्गत यस्ता प्याकेजहरू दिएको छ, जुन प्याकेजहरू हामीले सञ्चालन गरेका छौँ। अनि यसमा चाहिँ यो हाम्रो नेपाल सरकारको पनि कार्यक्रमको बजेटमा उसमा सशक्त उसमा छ र त्यसमा उसमा ग्रुप बनाएर जस्तै किशोरलाई एउटा ग्रुप त्यसरी गर्भवती महिलाहरूलाई त्यो राखेर यस विषयमा चाहिँ सचेतनामूलक कार्यक्रम हामीले सबै सञ्चालन गरिरहेको छ। उहाँ के रहने सप्तरी जिल्ला विष्णुपुर गाउँपालिका के स्वास्थ्य शाखा प्रमुख ध्रुव नारायण देव।
श्रोताबिन्द, सुरक्षित यौन सम्पर्क लागू औषध प्रयोग में नियंत्रण व प्रयोगकर्ता सबन में HIV एड्स चाहे यौन रोग संबंधी सचेतना तथा यदि संक्रमण हो जाइते प्रभु उपलब्ध इलाज के निरंतर प्रयोग से HIV एड्स के नियंत्रण में हद तकले सफलता हासिल कैल जा सकता। नेपाल सरकार एड्स तथा यौन रोग नियंत्रण के लक्षित करके स्वास्थ्य मंत्रालय अंतर्गत राष्ट्रीय एड्स तथा यौन रोग नियंत्रण केन्द्र ही स्थापना कैले बा। उ केन्द्र मार्फती देशभर एड्स तथा यौन रोग नियंत्रण के काम सब संचालित हो रहल बा। संगतिया ईश्वर दाहाल राष्ट्रीय एड्स तथा यौन रोग नियंत्रण केन्द्र के वरिष्ठ जनस्वास्थ्य प्रशासक मदन कुमार श्रेष्ठ के साथे एड्स तथा यौन रोग सम्बन्ध के विविध विषय में बातचीत कैले बानी। सुनल जाऊ उ बातचीत। विश्वमा नै सबैभन्दा भयावह रूप संक्रमणको रूपमा लिइन्थ्यो HIV एड्सलाई कुनै समयमा, र तथापि अहिले पनि यो निको नहुने तर यसलाई रोकथाम गर्न सकिने, मानिसको आयु लम्ब्याउन सकिने रूपको रूपमा बुझ्न थालिएको छ। विगतबाट समीक्षा गर्दा नेपालमा HIV एड्स नियन्त्रणमा अर्थात् यसको संक्रमण रोकथाममा हामीले के कस्ता उपलब्धिहरू हासिल गरेका छौँ? नम्बर 1, अहिले हालको अवस्थामा चाहिँ यो HIV भनेको भयावह छैन, भयावह स्थिति होइन पहिला जस्तो होइन। सुरुमा मान्छेहरूले चाहिँ एकदम चाहिँ फेटल डिजिज भन्थे, तर अहिलेको अवस्थामा त्यो छैन। नेपालमा सन् 2004 देखि चाहिँ यसको उपचार सुरु गरेका हौँ। उपचार सुरु गरेपछि अहिले हालको अवस्थामा हामी चाहिँ नेपाल अधिराज्यको 78वटा चाहिँ साइटबाट उपचार सेवा दिइरहेका छौँ र HIV संक्रमितको संख्या पहिलाको तुलनामा घट्दै आइरहेको छ। साथसाथै यसको चाहिँ यसबाट हुने मृत्यु दर पनि निकै नै कम भएको छ र नयाँ चाहिँ जुन रोग लाग्ने दर हो त्यो पनि निकै कम भएको छ। हाल नेपालमा 18,998 जना लगभग 19,000 जना चाहिँ HIV संक्रमितहरू हाम्रो चाहिँ एड सेन्टर भन्छ हामी उपचार दिने सेवा केन्द्रलाई एड सेन्टरबाट उपचार लिइरहनु भएको छ। यो विशेष गरी अझै पनि कतिपय समुदायमा HIV एड्सको औषधि हुँदैन, यसको उपचार हुँदैन, लागेपछि मान्छेको मृत्यु भइहाल्छ भन्ने बुझाइ अझै पनि कतिपय ग्रामीण क्षेत्रहरूमा, अझै पनि कतिपय ठाउँहरूमा छ। तपाईले उपचार दिने सेन्टरहरू छन् भन्नुभयो, यो उपचार भनेको के हो? व्यक्तिले प्रयोग गर्ने औषधि भनेको के हो? यसले हुने के फाइदाहरू अर्थात् स्वास्थ्यमा ल्याउने सकारात्मक प्रभावहरू के हुन्? यसबारेमा अलिकति बताइदिनु न। खास गरेर अझै पनि हाम्रो समाजमा HIV भन्नाले एकदमै यो भयावह हो, देखाउनु हुँदैन, लुकाउनुपर्छ, समाजले के भन्ला भन्ने डरहरू होइन। र समाजमा देखेपछि पनि सामाजिक हामी तपाईँ पनि भनौँ अहिले पनि HIV भयावह भनेर हामी अलिकति टाढा भाग्ने उहाँहरू देख्दाखेरि अझै पनि त्यो चाहिँ स्टिग्माहरू डिस्क्रिमिनेसन अझै पनि भेटिन्छन्। जसले गर्दाखेरि HIV संक्रमितहरू खुलेर अगाडि आउन सकेका छैनन्। तर हाम्रो प्रयास चाहिँ यसमा अझै पनि जारी छ। हामी चाहिँ सबै HIV भनेको कुनै भयावह रोग होइन, यो अरू ब्लड प्रेसर जस्तै, डायबिटिज जस्तै यसलाई औषधि खाएर चाहिँ हाम्रो चाहिँ जीवनलाई अगाडि बढाउन सक्छौँ भन्ने कुराको चाहिँ समाचार सन्देश दिनु जरुरी छ। यो चाहिँ र अहिलेको उपचार पद्धति कस्तो छ भने उपचारको चाहिँ औषधि सबै नेपाल सरकारले चाहिँ जिम्मा लिएको छ। सबैलाई निःशुल्क औषधि दिइन्छ। लगभग 28 किसिमका औषधि हुन्छन् र HIV को संक्रमितहरूको चाहिँ अवस्था हेरेर कसलाई कस्तो औषधि दिने भन्ने कुराहरू चाहिँ चिकित्सकहरूले बिल्कुल गर्नुहुन्छ र उहाँहरूले औषधि दिनुहुन्छ। तपाईँलाई मैले एउटा उदाहरण दिन्छु। सप्तरी जिल्लाको एउटा दूर देहातको गाउँमा कुनै व्यक्ति HIV एड्सबाट संक्रमित हुनुहुन्छ भने उहाँले औषधि कहाँ लिने? स्थानीय वडा कार्यालयमा पाइने हो कि स्थानीय पालिकामा पाउने हो कि अर्थात् सेन्टरहरू भनेको के हो? यसमा अलिकति विस्तृत रूपमा बुझाइदिनु न। हामी चाहिँ अहिले हाम्रो HIV को संक्रमितको अवस्थालाई हेरेर हामीले नेपालको 68 जिल्लाको 78वटा साइटबाट दिइरहेका छौँ। त्यो भनेको चाहिँ त्यहाँको त्यो जिल्लाको अस्पतालहरू हो। अस्पतालमा चिकित्सकको निगरानीमा औषधि दिनुपर्छ सुरुमा, किनभने संक्रमितको अवस्था हेरेर त्यसलाई कस्तो औषधि दिनुपर्ने भन्ने कुरा उहाँहरूले चाहिँ निर्णय गर्नुहुन्छ र उहाँहरूको चाहिँ एड सेन्टर भन्ने हुन्छ। प्रत्येक अस्पतालमा चाहिँ जिल्लाको अस्पतालमा जहाँ चाहिँ HIV देखिने त्यहाँ एड सेन्टर भन्ने खुलिएको छ। नेपालको सन्दर्भमा जुन तपाईँहरूले विशेष एउटा HIV एड्सको जोखिमलाई हेरेर नेपाल सरकारले एउटा छुट्टै संयन्त्र बनायो, स्वास्थ्य विभाग अन्तर्गत छुट्टै संयन्त्र बनाएर काम गरिरहेको छ। नेपालको सन्दर्भमा चाहिँ यहाँहरूको बुझाइ के छ? के कारण, कस्ता कारणहरू छन् जसले अझै पनि नेपाली समाजमा HIV एड्सको जोखिम बढ्न सक्ने अर्थात् संक्रमण बढ्न सक्ने जोखिमहरू चाहिँ तपाईँहरूले के पहिचान गर्नु भएको छ? अहिले पनि नेपालमा संक्रमण हुने मुख्य कारण भनेको चाहिँ यो सेक्सुअल कन्ट्याक्टबाट नै छ है। नेपालमा अझै पनि सबभन्दा बढी HIV सर्ने कारण चाहिँ सेक्सुअल कन्ट्याक्ट नै हो। यो भनेको चाहिँ अब हाम्रो देशमा चाहिँ भन्दा पनि हाम्रो देशका नागरिकहरू जुन चाहिँ विदेशमा काम गर्न जानुहुन्छ, विशेष गरी इन्डियामा जहाँ चाहिँ बम्बईमा, पन्जाबमा
त्यहाँ गएर चाहिँ सार्ने अहिले पनि देखिएको छ है। कारण हाम्रो चाहिँ हाम्रो फोकस चाहिँ बाहिर के भन्छ आप्रवासी चाहिँ मानिसहरूसँग हाम्रो चाहिँ हाम्रो कार्यक्रम त्यहाँ पनि गठित गरेका छौँ। हामीले आप्रवासीहरू जो चाहिँ आफ्नो घरमा आउनुहुन्छ, घरमा आएको बेलामा उहाँहरूको टेस्ट गर्ने, उहाँहरूको चाहिँ उपचार गर्ने हामी गर्छौँ। र साथसाथै सम्पूर्ण चाहिँ गर्भवती महिलाहरू जो चाहिँ हाम्रो संस्थाहरूमा साक्षरतामा आउनुहुन्छ गर्भवतीको चेक गर्नको लागि, उहाँहरूलाई पनि हामी चाहिँ सबैको चेक गर्छौँ। र नेपालको अहिले अवस्था हेर्नुहुन्छ भने हाम्रो गत वर्ष 5 लाखभन्दा बढी गर्भवती महिलाको हामी चेक गर्दाखेरि 50 लाख जतिलाई हामी एचआइभी पोजिटिभ भेटेका थियौँ। एचआइभी पोजिटिभ भेटेका गर्भवती महिलाहरूलाई हामीले समयमा उपचार दिन सक्यौँ भने उहाँबाट जन्मिने बच्चाहरूलाई रोग सर्दैन। नेपालमा खास गरेर यो आप्रवासी जो चाहिँ इन्डिया जानु गर्छ उहाँहरू फर्किँदाखेरि उहाँहरू जाँदाखेरि पनि हामीले चाहिँ पोइन्टहरूमा उहाँहरूको चेक पोइन्टहरूमा हाम्रो स्वास्थ्यकर्मीहरू हाम्रा सहयोग गर्ने संस्थाहरूले सन्देशमूलक कुराहरू गर्ने, उहाँहरूलाई कन्डोम वितरण गर्ने कुराहरू गर्छौँ। साथसाथै चाहिँ एचआइभीबाट बचाउने यो कुराहरू गर्नलाई भने हामी सन्देश दिन्छौँ। र आइसकेपछि पनि हामी चाहिँ घर घरमा गएर हाम्रो चाहिँ साथीहरू चाहिँ उहाँहरूले सन्देश दिने र चाहिँ उहाँहरूको टेस्ट गर्ने काम पनि गरिरहेका छौँ। नेपाली समाजमा विविधता छ होइन। शैक्षिक स्तरलाई हेर्ने हो भने पनि कतिपय समुदायगत जातिगत रूपमा एउटा वर्ग क्षेत्र धेरै पछाडि छ नेपाली समाजलाई हेर्ने हो भने। विशेष गरी नेपाली समाजमा अल्पसंख्यक तथा सीमान्तकृत समुदाय अन्तर्गत पनि दलित समुदायमा सचेतनाको, शिक्षाको, आर्थिक क्षेत्रको पनि अभाव देखिन्छ। रोजीरोटीको लागि उहाँहरू चाहिँ भारततिर जाने, विशेष गरी छिमेकी मुलुकतिर जाने, सबैतिर हामी त्यस्तो देख्छौँ। जस्तै प्रदेश नम्बर 2 को कुरा गर्दा पनि त्यहाँ दलित कम्युनिटीको ठूलो संख्या छ र त्यस्ता क्षेत्रहरूमा यौन तथा प्रजनन स्वास्थ्य सम्बद्ध धेरै जोखिमहरू पनि देखिन्छन्। यस्ता जोखिम भएका पहिचान भएका वर्गहरूको लागि सचेतनामूलक कार्यक्रम हुन सक्ला। उनीहरू अर्थात् त्यस्तो वर्गलाई टार्गेट गरेर सेन्टरको तर्फबाट तपाईँले केही कार्यक्रमहरू गर्नुभएको छ? हामीले भन्दा पनि हामीले त कार्यक्रम दिने हो। त्यहाँको प्रदेश, त्यहाँको स्थानीय चाहिँ के भन्छ निकायहरूलाई हामीले चाहिँ उहाँहरूको चाहिँ उहाँ काम गर्ने स्वास्थ्यकर्मीहरू, उहाँ काम गर्ने सही संस्थाहरूलाई हामी चाहिँ तालिम दिने, मेसेज दिने र उहाँहरू मार्फत चाहिँ सम्बन्धित निकायहरूमा उहाँहरूले आफ्नो यस्ता वर्ग छानेर चाहिँ तालिम दिने कार्यक्रम गर्ने, सञ्चालन कार्यक्रम गर्नुहुन्छ। र अहिलेको अवस्थामा भन्दाखेरि प्रदेश नम्बर 2 मा हामीलाई सहयोग गर्ने हाम्रो विशेष गरेर यो एफएचआई र सेफी चिल्ड्रेन भन्ने संस्था गर्नुहुन्छ। उहाँहरूको चाहिँ संस्थाहरूले गएर चाहिँ सन्देश दिने, टेस्ट गर्ने कामहरू गर्नु भएको छ। त्यसको रिपोर्ट हामी आइरहन्छ। र अहिलेको अवस्था ठ्याक्कै भन्नुपर्दाखेरि चाहिँ मैले तपाईँले कुन कुन ठाउँमा गर्नु सक्यो भन्न सक्दिनँ। कतिजनालाई गर्नु भएको छ भन्ने कुरा चाहिँ मैले चाहिँ हेरेर मसँग त्यो डेटाहरू त्यो काम भइरहेको छ। यदि त्यहाँ काम भएको छैन भने पनि त्यो हाम्रो रिपोर्ट आयो भने हामी त्यो ठाउँमा पनि हाम्रो प्रोग्रामहरू त्यहाँ चाहिँ लक्षित गरेर गर्न सक्छौँ। तपाईँले एउटा कुरा गर्नुभएको थियो कि आप्रवासी जो कामदारको रूपमा नेपालबाट बाहिर जानुहुन्छ उहाँहरूले चाहिँ सम्बन्धित देशमा जाँदा सचेतता अपनाइदिनु भएन, सुरक्षित शारीरिक सम्पर्क गरिदिनु भएन भने त्यसले गर्दा यहाँ एचआइभी एड्स तथा यौन रोगको जोखिम छ भन्नुभएको छ। त्यो चाहिँ भनेको एउटा पेसागत रूपमा एउटा वर्गको कुरा भयो। भौगोलिक रूपमा चाहिँ नेपालमा बढी जोखिम क्षेत्रहरू पहिचान भएका छन्। यी क्षेत्रहरूमा चाहिँ यस्तो अलिक बढी जोखिम छ भनेर पहिचान भएका छन् एचआइभी एड्सको सन्दर्भमा? पहिला जस्तो अवस्था अहिले रहेन। अहिले जहाँ पनि एकै किसिमको चाहिँ अवस्था हो अहिले होइन। त्यही पनि शहरी क्षेत्रहरूमा जहाँ चाहिँ यो के भन्छ धेरै बसोबास गर्ने धेरै मानिसहरूको भुइँचो हुने, जहाँ चाहिँ अब यो सुईबाट चाहिँ लागु पदार्थ लिने संख्या बढी हुने, जस्तै गरेर काठमाडौँ, पोखरा यस्तो एरियामा चाहिँ त्यस्ता समुदायहरूमा चाहिँ यो एचआइभीको र एचआइभी र हेपाटाइटिसको जोखिम बढी देखिएको छ। हामीले चाहिँ सर्वे पनि गरेका थियौँ होइन। तर यो आप्रवासीको अवस्थालाई हेर्दाखेरि चाहिँ अहिले भइरहेको 2 नम्बर छ चाहिँ बोर्डर एरियाहरू छ। विशेष गरेर कञ्चनपुरदेखि लिएर चाहिँ हाम्रो यो झापासम्म ती बोर्डर एरियाहरूमा चाहिँ यो केसहरूको चाहिँ आटोपटो देखिएको छ। र पहिला जस्तो चाहिँ एकदमै धेरै रूपमा धेरै नै आउने थिएन कि अहिले धेरै नै नियन्त्रण भइसकेको छ। प्रायः जस्तो मानिसहरूलाई हामीले चाहिँ जनचेतनामूलक कार्यक्रमहरू गरेको कारणले होला अहिले यो संख्या निकै घटाएको छ। अहिले पहिला छैन होइन। उहाँ के रहनिहा राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्र के वरिष्ठ जनस्वास्थ्य प्रशासक मदन कुमार श्रेष्ठ। श्रोताबिन्द कार्यक्रम सेनुरिया भो रउआ हरेक शनिचर के बिहनिया 7:30 बजे से 8 बजे तक सप्तरी जिल्ला में भोरुकुआ एफएम 82.8 मेगाहर्ट्ज से, सिरहा जिल्ला में रेडियो सलेह 88.8 मेगाहर्ट्ज से, धनुषा जिल्ला में रेडियो मिथिला 101.8 मेगाहर्ट्ज से, महोत्तरी जिल्ला में रेडियो सुनगावा 104.6 मेगाहर्ट्ज से, सर्लाही जिल्ला में रेडियो मधेस 89.3 मेगाहर्ट्ज से, रौतहट जिल्ला में रेडियो मधेस जन आवाज 98.6 मेगाहर्ट्ज से, बारा जिल्ला में संस्कार एफएम 95.6 मेगाहर्ट्ज आ पर्सा जिल्ला में नारायणी एफएम 103.8 मेगाहर्ट्ज से सुन सकतानी।
श्रोताबिन्द, आज के कार्यक्रम में हमने प्रदेश नंबर 2 में यौन तथा प्रजनन स्वास्थ्य के अवस्था, यौन रोग संक्रमण आ साथै HIV एड्स के जोखिम के विषय में चर्चा कैनी सन। सेनुरिया भोर के विषय में कोनो सलाह सुझाव आ शिकायत भइला में हमने के विद्युतीय पत्र में लिख सकतानी। हमने के पत्र भेजे के ईमेल ठेगाना है rmn.nepal@gmail.com। यही तरह रउआ हमने के 0151 में सीधा फोन संपर्क कर सकतानी। एकरा साथे समता फाउन्डेशन के सहयोग आ राइजिङ मीडिया नेटवर्क नेपाल प्राली के निर्माण में संचालित कार्यक्रम सेनुरिया भोर से विवेक यादव, राकेश ठाकुर, श्वेता सिन्हा, ईश्वर दहाल, सुषमा कर्ण के साथे हम बिमला गुप्ता भी इजाजत चाहतानी। राउर सप्ताह स्वस्थ आ सुखमय बितो। प्रणाम।